जिल्ला सदस्य पनि हो उहाँलाई आफ्नो मन्तव्य राखिदिन अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, जिल्ला अध्यक्षज्यू र सम्पूर्ण जिल्ला कार्य समितिका सदस्यज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, सङ्घ सङ्गठनका प्रतिनिधि प्रमुखज्यूहरू र सदस्यज्यूहरू, महिला दिदीबहिनीहरू, विभिन्न आफ्नो घरलाई आफ्नो कार्यक्रम आफ्नो घरको कार्यलाई व्यस्त हुँदाहुँदै पनि यो कार्यक्रममा उपस्थित रहनुहुने सम्पूर्ण आदरणीय आमा दिदीबहिनी तथा सम्पूर्णमा मेरो नमस्कार। यो चियापान कार्यक्रम यो भक्तपुर महिला सङ्गठनले आज भक्तपुर यो राप्रपा महिला सङ्गठनले राखिरहेको छ। हामी हाम्रो आउने लागेको विजयदशमी तिहार पर्व तथा नेपाल सम्वत 2042 को अवसरमा हामी हिन्दू धर्म मान्ने हिन्दू नारीहरू सधैँ सनातन धर्मको पुजारीहरू हामी हिन्दू धर्म चाहिन्छ भन्ने महान चाड दसैँ तिहार मनाउने, तर सधैँ अर्काको लैलैमा लागेर मठ मन्दिर भन्दा उफर बजाएर सांस्कृतिक कार्यक्रमहरूले गरेर ठाउँमा रमाएर नाच्दै हिँडिरहेको बेलामा यो शुभ अवसरमा यो चाडको अवसर पारी हिन्दू धर्मलाई हामीले मानिरहनुपर्छ। हाम्रो आस्था हो, हाम्रो विश्वास हो, हामीले परम्परादेखि मान्दै आएको चाड हो। यसको धर्मको रक्षा गर्नुपर्छ, यो चाडको रक्षा गर्नुपर्छ भन्ने सन्देश दिनको लागि यो कार्यक्रम हाम्रो जिल्ला सङ्गठनले तय गरेको छ। यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण दिदीबहिनी बुवाहरू, दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्ण म भक्तपुर यो महिला सङ्गठनको तर्फबाट स्वागत गर्न चाहन्छु यो कार्यक्रममा पाल्नु भएकोमा। यति भन्दै समय पनि धेरै छैन, क्षमा गर्नु होला, म बोल्न जान्दिनँ, म पहिलोपटक बोलेको। यहाँलाई यो कार्यक्रममा सबैलाई स्वागत गर्दै सधैँ हामी नेपालीहरूको महान चाड हाम्रो धर्म संस्कृतिको रक्षा गरौँ, सदा सदैव तन मन सकेसम्म धनसम्मले लागौँ भन्दै गर्दै यहाँलाई बडा दशमी र तिहारको हार्दिक मङ्गलमय शुभकामना। यहाँलाई श्री पशुपतिनाथले सदा सदैव रक्षा गरून्, सदा सदैव आफ्नो कार्यमा अघि बढ्ने सफलता दिउन्, हाम्रो महान कार्य हिन्दू धर्मको रक्षा गर्नमा हामीलाई सधैँ साथ दिउन् भन्दै मेरो छोटो कुरा यहीँ राख्दै यहाँहरू सबैलाई हार्दिक स्वागत। कार्यक्रम सञ्चालिका एवं पार्टीका महिला नेत्री राधिका अधिकारी, कल्पै वृक्ष समान यो जगतमा अमृत रूपी दुई फल, कल्पै वृक्ष रूपी यो जगतमा अमृत रूपी दुई फल, एउटा अमृत मिठो बोली हो भने अर्को हो यो सङ्गत, यस्ता अमृत रूपी दुई फल सदा साथले जिउँछ जो, यस्ता अमृत रूपी दुई फल सदा साथले जिउँछ जो, निश्चित हुन जान्छ कर्म पथमा सधैँ सफल हुन्छ त्यो। मैले के भनिरहेको छु भने यो कल्पै वृक्ष जस्तो यो संसारको यो जगतमा नेपाल भन्ने देशमा दुईवटा सुन्दर फलहरू छन्। कल्पै वृक्ष रूपी यो जगतमा दुईवटा सुन्दर फलहरू छन्, एउटा मिठो बोली, एउटा राम्रो सङ्गत। एउटा मिठो बोली, एउटा राम्रो सङ्गत, त्यो दुईवटा कुरा हामीले सँगै लिएर हिँड्यौँ भने हामी सधैँ सफल हुन्छौँ भनेर भनेको छ। त्यो मैले भनेको होइन, त्यो नीति र चाणक्यले भनेको हो। त्यसो हुनाले यो मैले तपाईँलाई एउटा उक्ति मात्रै भनेको। बडा दशैँको शुभ अवसरको पावन अवसरलाई लिएर अत्यन्त आदरणीय महिला दिदीबहिनीहरूको विशेष आयोजनामा भएको यो शुभकामना आदान प्रदान तथा यो चियापान समारोहका आदरणीय अध्यक्ष एवं महिला नेत्री सुश्री धनेश्वरी प्रजापतिज्यू, यो कार्यक्रमलाई बडो रौनकताका साथ र बडो उत्साहपूर्वक
यो कार्यक्रमको प्रमुख अतिथि हुन आइपुग्नुभएका आदरणीय युवा नेता, भक्तपुर जिल्लाको मात्रै नभइकन सिङ्गै देशको युवाहरूको ढुकढुकीको रूपमा परिचित आदरणीय युवा नेता, केन्द्रीय कार्य सम्पादन समिति सदस्य, प्रमुख अतिथि रविन्द्र प्रताप शाहज्यू, पार्टीका समादरणीय अध्यक्षज्यू रामशरण लामिछानेज्यू, पार्टीका उपाध्यक्ष महिला नेत्री मन्जु कार्कीज्यू, पार्टीका आदरणीय जिल्ला सदस्यज्यूहरू, पार्टीका नगर अध्यक्ष, भक्तपुर नगरका अध्यक्ष, श्रीनाग नगरका अध्यक्षज्यू, मजदुर युनियन भक्तपुर जिल्लाका योद्धा, एकदम जुझारु नेता रामशरण बडुवालज्यू र यो कार्यक्रमलाई बडो उत्साह र रुचि बोकेर आउनुभएका अत्यन्त आदरणीय दिदीबहिनीहरू, सबैलाई दसैँ तिहारको शुभकामना छ। सुस्वास्थ्य, दीर्घायु र सफलताको शुभकामना भन्दै तपाईँहरूको माझ शुभकामना दिनका लागि उभिएको छु। तपाईँ सबैलाई शुभकामना छ। धन्यवाद, नमस्कार। हामी संसारकै यस्तो एउटा अनुपम, अत्यन्तै आत्मीयता, माया, प्रेम र सद्भावको खानी भएको देश नेपाल देशका हामी नेपाली। त्यो नेपाल देशमा एउटा अन्यायको विरुद्धमा न्याय, अन्यायलाई सखाप पारेर न्याय दिएको हामी विशेष गरी यो देशमा पवित्र समाज भन्छौँ, पुरुष प्रधान समाज भन्छौँ। तर दुर्गा भवानी नै महिला हुनुहुन्थ्यो। त्यो दुर्गा भवानीले राक्षसहरूलाई मारेर, दुष्टहरूलाई सखाप पारेर हामी सम्पूर्ण देवी देवताहरूलाई धर्म कर्ममा राख्नेहरूको रक्षा गरेको यो महान पर्व, यो महिला मैत्री छ। दसैँ आफैमा पनि महिला मैत्री छ। र नवदुर्गा भवानीको शुभ आशीर्वादबाट नवदुर्गा भवानीले लडाइँ लडेर राक्षसहरूलाई वध गरेर अन्यायलाई अन्त्य गरेर न्याय दिएको हुनाले यसलाई हामी न्यायको प्रतिमूर्तिको रूपमा दसैँको शुभकामना आदान प्रदान र साटासाट गर्ने कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा हामी उभिएका छौँ। हामी स्वभावैले नेपालमा विविध धर्म, एक धार्मिक सद्भाव कायम गर्छौँ, जातीय सद्भाव कायम गर्छौँ। हामी जुनसुकै जाति होस्, नेवार होस्, क्षेत्री होस्, ब्राह्मण होस्, हामी सबै नेपाली हो भनेर जानेर माया, प्रेम र सद्भावले बाँचेका मान्छे। नेपालमा 94% ओमकार परिवार हुँदै पनि, केही अन्य धर्म मान्दा पनि हामी सामाजिक सद्भाव र धार्मिक सद्भावले बाँचेको मान्छेहरूको देशमा आज सनातन धर्म संस्कृति मान्ने यो दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा पनि सिङ्गो देशका 100% सनातनीहरूलाई हामी दसैँको शुभकामना भन्दैछौँ र त्यसै मानेमा पनि दसैँको शुभकामना आदान प्रदान कार्यक्रममा सहभागी भइरहेका छौँ। यो कुरो म तपाईँहरूमा निवेदन गर्न चाहन्छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको आधा आकाश ढाकेको, आधा अझ तपाईँको तथ्याङ्कले त 49% पुरुषको सङ्ख्या, 51% महिलाको सङ्ख्या भन्छ तथ्याङ्कले। अब हेर्दै जाउँ 78 को जनगणनाले तथ्याङ्कमा के देखाउँछ, तर महिलाको जनसङ्ख्या बढी छ। तर महिलाको जनसङ्ख्या भएको देशमा हामीले जतिसुकै महिला अधिकारका कुरा गरे पनि, महिला सशक्तिकरणका कुरा गरे पनि, महिलाले अधिकारता दिएका कानुनका कुरा गरे पनि, महिलालाई एउटा छिनिक, एउटा चाहिँ परिवारको, एउटा चाहिँ घरको चुला चौका र स्याउला स्रोतमा सीमित गर्ने र महिलाहरूलाई घरको काममा मात्रै व्यस्तता गराउने र श्रीमान भनिएकाहरूले चाहिँ नि बाहिर गएर कमाएर ल्याउने र म चाहिँ पुरुष हुँ, मैले कमाएर ल्याएपछि तिमीले घरमा चाहिँ गृहिणी भएर मात्रै सेवा गर्नुपर्छ भन्ने मानसिकताबाट अझै पनि नेपाल देश अगाडि बढिसकेको छैन। आज महिलाहरूलाई दसैँ जस्तो महान पर्व र चाडमा दसैँको शुभकामनाका आदान प्रदान कार्यक्रममा ठाटिएर राम्री, तिमीभन्दा म राम्री र मभन्दा तिमी राम्री भनेर दसैँको शुभकामना कार्यक्रममा आउनु पनि बडो तारतम्य मिलाउनलाई गाह्रो भएको छ। मलाई थाहा छ, तर मैले भन्नु पर्दैन। पर्सिको दसैँ छ, आज तिमी पार्टीको शुभकामना भनेर कता हिँड्दैछौ, नजाऊ भनेर पनि भनिएको हुनसक्छ। तर पनि हामी आएका छौँ, हामी यो परिधिबाट अगाडि बढेका छौँ। अनि त्यसो हुनाले हामीले महिलाका हक, हित र अधिकारका कुरा गर्छौँ। महिलाभित्र नजानिने ढङ्गबाट अप्रत्यक्ष रूपमा महिलाहरूमाथि शोषण भएको कुरा हामीलाई थाहा छ। हामीले भर्खरै घरमा अहिले फर्काउँदै गर्दा, घरमा जाँदा छोरा र छोरी मध्ये हामीले खेलौना किनेर लान लाग्यो भने छोरीलाई पुतली र छोरालाई भकुण्डो किनेर लगिन्छ। किनभने छोरा भनेको शक्तिशाली र साहसी हुन्छ, उसले बल खेल्न सक्छ। छोरी भनेको पुतली खेल्छिन् भन्ने मानसिकता तपाईँ हाम्रै दिमाग, अरू कसलाई भन्नु। यो देशमा, यो देशको शासकमा, यो देशको राष्ट्रपतिमा, यो देशको प्रधानमन्त्रीमा, यो देशको चाहिँ प्रधान न्यायाधीशमा जुनसुकै ठाउँमा पनि महिलाले शासन गर्न सक्छ भन्ने खालको दृष्टान्त विश्व इतिहासले कायम गरेको छ।
त्यसो हुनाले तपाईँ जति महिला दिदीबहिनीहरू हुनुहुन्छ म दसैँको शुभकामना भनिरहँदै गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीका तपाईँहरू योद्धा हुनुहुन्छ, तपाईँहरू नेता हुनुहुन्छ। तपाईँले सनातन धर्म संस्कृति हिन्दू राष्ट्रको रक्षाका खातिर नेपाल देशको संघीयतालाई खारिजी गरेर देश टुक्राउने व्यवस्थालाई खारिजी गरेर राष्ट्रको देश निर्माण गर्नका खातिर र नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्थालाई नेपालको राजालाई पुनर्स्थापना गर्नका खातिर भ्रष्टाचारको अन्त्य गर्नका खातिर राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता भएका नाताले तपाईँ महिला दिदीबहिनीहरूले यो राष्ट्रिय प्रजातन्त्र पार्टीका माध्यमबाट यो दसैँ 78 सालको दसैँको शुभकामना आदान प्रदान कार्यक्रमले अर्को दसैँ आउँदै गर्दा त बरु ठाउँ ठाउँमा नेता भएको देख्न पाइयोस्। अर्को चुनाव आउँदा ठाउँ ठाउँमा मेयर वडा अध्यक्ष उपमेयर भएको देख्न पाइयोस्। अर्को 79 सालको दसैँ आउँदा त ठाउँ ठाउँमा मान्य भएको ढङ्गले चाहिँ उम्मेदवार भएको देख्न पाइयोस्। वास्तवमा दसैँको शुभकामना यस मानेमा सार्थकता राख्छ। हामीलाई कम्युनिस्ट काङ्ग्रेसहरूले घेराबन्दीमा राखेका छन्। यो देशका कम्युनिस्ट काङ्ग्रेस भन्नेले घेराबन्दीमा राखेका छन्। तपाईहरुलाई यो कुरा निवेदन गर्नुपर्छ। तपाईलाई मैले पुनर्स्मरण गराउन मैले अति आवश्यक ठानेको छु। जब कम्युनिस्टहरूले भन्ने गर्छन् उनीहरूले कार्यक्रम गर्दा होचिमिन्ह, लेनिन, कार्ल मार्क्स, माओ सेतुङ, स्टालिन भन्ने विदेशी नेताहरूको पूजाआजा गरेर कार्यक्रम गर्छन्। हामीले भन्यौं पूजै गर्नुपर्छ भने मेरो बाउको गरौँ, मेरो आमाको गरौँ, मेरो हजुरबाको गरौँ, मेरो हजुरआमाको गरौँ, नभए मेरो सासू ससुराको गरौँ, मेरो मितबा मिता आमाको गरौँ। पूजै गर्नुपर्छ भने तिनका फोटो सिरानमा राखौँ भन्यौं। हामीले के भन्यौं र नेपालीहरूको एकताको प्रतीक संवैधानिक राज संस्था राजा पृथ्वीनारायण शाहको फोटोलाई पूजा गरौँ, जसले देश निर्माण गरे। 22-24 टुक्रामा विभाजित भएको देश नेपाल रहन्छ कि रहँदैन भनेर उत्तर र चीनबाट भारत र चीनले नेपाल देश नै नरहने बेलामा हिजो तिब्बत भन्ने पनि स्वतन्त्र देश थियो, हिजो नेपाल भन्ने पनि स्वतन्त्र देश थियो। आज कुनै भारत र चीनको गुलाम थियो भन्ने नबनाइकन नेपाल देशको छुट्टै पहिचान बनाउने राजा पृथ्वीनारायण शाहको पूजा गरौँ, उहाँको फोटो सिरानमा राखौँ भन्यौं। हामीले होचिमिन्ह, कार्ल मार्क्स र स्टालिनका फोटो राखेर तिनका पूजा गर्ने पार्टीहरूलाई हामीले बहिष्कार गर्यौं। ती पार्टी भनेका भक्तपुरको नेकपा एमाले र माओवादी हुन्, तिनीहरूको बहिष्कार गरौँ भनेर हामीले भन्यौं। हामीले के गल्ती गर्यौं? हामीले कुरा पुरा सम्झना गर्नुपर्छ। तपाईले कुरा थाहा पाइराख्नुपर्छ। हामीले के भन्यौं भने हामीले देशभरिका नेपालीका मेचीको नेपाली होस् अथवा महाकालीको नेपाली होस्, चाहे नेवारको छोरी होस्, नेवारको छोरा होस्, चाहे तामाङको छोरा होस्, चाहे तामाङको छोरी होस्, चाहे ठकुरी ब्राह्मण जोशीको छोराछोरी होस्, हामी नेपाली हौं। हामी नेपालका नेपाली भएर बाँचौं। स्वतन्त्र देश आजसम्म कुनै देशको गुलाम भएन। त्यो भारत भन्ने हिन्दुस्तान पनि गुलाम थियो अंग्रेजको। 1950 मा स्वतन्त्र भएको हो। आजभन्दा 81 वर्ष 88 वर्ष 78 वर्ष अगाडि स्वतन्त्र भएको हो। आज नेपाल भन्ने देश कहिले कसैको गुलाम भएन। हिजो देशमा राणा शासन हुँदा पनि राणाहरूले पनि राजा फालेनन्, राज संस्थालाई सुरक्षित राखे। आज तपाईको कम्युनिस्ट कांग्रेस भनिनेहरू विदेशीका भरिया, विदेशीका दलाल, विदेशीका खेताला, विशेष गरी युरोपियन युनियनका पैसाले हिन्दुस्तानको बल विषयमा नेपालीहरूलाई, नेपालको स्वाधीनता, नेपालको राष्ट्रको अखण्डतालाई ध्वस्त पार्ने काम गरिरहेका छन्। नेपाल देश नै रहन्छ कि रहँदैन बडो दुःखको विषय भइरहेको अवस्था छ। नेपाल रह्यो भने राजनीति गरौँला, देश भयो भने राजनीति गरौँला, दिदीबहिनी भेटौँला, दाजुभाइ बसौँला, भलाकुसारी गरौँला, दुःख सुख साटौँला। त्यसै रहेन भने के गर्ने? हामी यो अवस्थामा पुगेका छौँ। आज देशै रहने कि नरहने भन्ने अवस्थामा यो देशका कम्युनिस्ट, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत थुप्रै मधेसवादी दलहरू र नेपाली कांग्रेस समेतको सहकार्यमा देश रहने कि नरहने भन्ने अवस्थामा पुगिरहँदा हामीले जननी जन्मभूमि स्वर्गादपि गरिएसी जन्म दिने आमा र आफू जन्मिएको देश, मैले टेकेको भूमिको माटो सिन्दुर भन्दा पनि प्यारो हुन्छ भनेर बुझेको मान्छे म नेपाली भएका नाताले नेपाल देशको रक्षा गर्न पर्छ त्यसको भनेर म त्यसको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो कार्यक्रममा सहभागी भएको छु भनेर मलाई मन, वचन र कर्मले लिदिनलाई आग्रह गर्छु। आजको दिनमा आएर राष्ट्रिय प्रजातन्त्र पार्टीको यो आजको 22 गते शुक्रबारका दिनमा आएर, असोजको 22 गते शुक्रबारका दिनमा आएर हामी यो शुभकामना आदान प्रदान गरौँ र यो चियापान कार्यक्रममा सहभागी मात्रै हौँ भन्ने मात्रै अभिलाषाले आएका छैनौँ। यहाँ हामीले महान उद्देश्य बोकेका छौँ। हामीले देशमा दिन दहाडे भइरहेको बलात्कारका घटनाहरू, हत्याका घटनाहरू, हिंसाका घटनाहरू,
भ्रष्टाचारका घटनाहरूलाई जरैसम्म उकेलेर फाल्नुपर्छ र देशभरिका भ्रष्टाचारीहरूका सम्पत्तिहरू सबै राष्ट्रियकरण गर्नुपर्छ र जो भ्रष्टाचारी छन् र खुल्ला मञ्चमा लगेर दिन दहाडे झुन्ड्याएर मार्नुपर्छ भनेर हामी हिँडेको मान्छे, हामी त्यो शपथ खाएर हिँडेका मान्छे, नवदुर्गा भवानीले तिनको सत्यानाश गर्नु भनेर हामी एउटा प्रधानमन्त्री माग्न चाहन्छौँ। हामी त्यो साहस राख्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका हामी केन्द्रीय तह अधिकृत जिल्ला तहका साथीहरू। किन साहस राख्छौँ? हामी देशलाई माया गर्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ। भ्रष्टाचार गरेर को सम्पत्ति खाने भनेको आमाको रगत खाए सर हुन्छ भनेर हामीले त्यो कुरालाई आत्मसात गरेका छौँ। तर वरिपरि छर छिमेक सासुकीहरू भ्रष्टाचारी छन्। वडा अध्यक्ष भएका छन्, सरकारी पैसा ल्याएका छन्, चरम दुरुपयोग भएको छ। 10 लाख पैसा ल्याएको छ, 5 लाख पैसा काम गरेको छ, 5 लाख पैसा मिलिजुली खाएको छ। तपाईँ हामी टुलु हेरिरहेका छौँ। तपाईँको सामान्य वडाको कुरा गरेँ मैले, केन्द्रीय तहको कुरा गर्नु, जहाँसुकै कुरा गर्नु, यो तपाईँको प्रत्येक नेपालीले काम गरेर दिन दहाडे दिनभरि काम गरिरहेको पैसाबाट हामीले नेपाल सरकारलाई कति कर तिर्नुपर्छ तपाईँले अनुमान लाउनु भएको छ। हामीले 20 रुपियाँ कपको चिया खाँदाखेरि हामीले 5 रुपियाँ नेपाल सरकारलाई कर तिरिरहेका हुन्छौँ। तर हामीले कहिले थाहा पाएनौँ त्यो कुरा, नेपाल सरकारलाई कर तिरिरहेको थाहा पाएनौँ। हामीले त्यसरी सरकारलाई तिरिएको करले, त्यो करबाट नेपाल सरकारले वर्षौँ अरबौँ पैसा अनियमितता गरेर त्यो पैसाबाट भ्रष्टाचार गर्ने त आफ्नो ठाउँमा छ। अर्को भनेको उनीहरूको मनपरी छाडा तन्त्र भइरहेको कुरामा पनि तपाईँ हामीले मौन समर्थन गर्नु भनेको त्यो समर्थन गर्नु बराबर हो। तपाईँ हामीले चुप्प लागेर सुत्दिनु नबोल्दिनु भनेको उनीहरूले गरेको अपराधलाई समर्थन गर्नु हो। त्यसो हुनाले कोही त बोल्नु पर्यो नि, कसैले त यसमा चासो राख्नु पर्यो नि भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो भ्रष्टाचारका विरुद्धमा अनि अत्याचारका विरुद्धमा लागि परेको हुँदा तपाईँ आदरणीय दिदीबहिनीहरू जो आज दसैँको शुभकामनाको कार्यक्रममा आउनु भएको छ, तपाईँहरूले बेलुका आज यहाँबाट जाँदै गरेर बेलुका रातमा सुख लाग्ने बेलामा एकचोटि कल्पना गर्नु होला, आफ्नो पितृ अग्रजहरूलाई सम्झना गर्नु होला र आफ्नो भविष्यको यो काखमा राखेको बच्चाको बारेमा सोच्नु होला। आज तामिल अफगानिस्तानमा आमा कता, बच्चा कता, श्रीमान कता, श्रीमती कता, बुवा कता, आमा कता, त्यो ढङ्गको चाहिँ नि आतङ्कित भइरहेको छ अफगानिस्तानमा। त्यही ढङ्ग नेपालमा हुँदैछ एमसिसीको पास गराएर। आज एमसिसी भन्ने परियोजना अमेरिकाले नेपाललाई परियोजना पास गराएर उसले चाहिँ नि विश्वयुद्ध मचाउने प्रयास गरिरहेको छ। आज एमसिसीका विरुद्धमा किसान ठुसा जस्ता चाहिँ युवा नेताहरूले सडकमा आगो बाल्नुभयो। त्यतिखेर तपाईँ हामीले कतिको साथ दियौँ। अब महिलाहरूले पनि यो कार्यक्रम गर्ने कि नगर्ने, चुरा खोल्नुहोस्, सधैँ चुरा लाएर बस्नु पर्दैन, चुरा पकाल्नुहोस् केही बेलाको लागि। अब पऱ्यो भने मसाल लिएर सडकमा आउँछु भन्ने खालको साहस गर्न म तपाईँलाई दसैँको शुभकामना दिन्छु। महिला भनेको सिन्दुर पोते, चुरा र साडी र ब्लाउज लाएर मात्रै घरको गृहिणी भएर कसैको श्रीमती र कसैको आमा भएर मात्रै बस्नुको लागि होइन, पर्यो भने देश बनाउँछु भन्नका लागि पनि हो। देशको आधा शक्ति हो, मातृशक्ति हो। त्यस मानेमा मैले तपाईँलाई निवेदन गरिरहेको छु। त्यसो हुनाले आज धेरै कुरा गरिरहनु भन्दा पनि तपाईँ दिदीबहिनीहरूलाई म साधारण निवेदन के गर्न चाहन्छु भने म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्यको नाताले, तपाईँको भाइ, तपाईँको दाइ, तपाईँको छोरो, तपाईँको दाइको नाताले तपाईँलाई म साधारण निवेदन गर्न चाहन्छु। हेर्नुहोस्, पीडा हुन्छ, मनै गएर आउँछ, असाध्यै दुःख लाग्छ। तपाईँ हाम्रो देश, तपाईँ हाम्रो आमाको रगत लुटेर खाइरहेको छ, आमाको अस्पताल लुटिरहेको छ। विदेशीले गिद्धे नजर लगाइरहेको छ, विदेशीले कुन बेला निलौँ भनेर हेरिरहेको छ। यहाँको केपी होस् अथवा शेरबहादुर होस्, यहाँको प्रचण्डे होस् अथवा झले माधवे होस्, अथवा यहाँ भक्तपुरको एउटा भक्तपुर मात्रै राज्य गरेर बसेको एउटा चाहेको नाम मान्ने किन नहोस्, यी साराका साराले चाहिँ अवस्था यिनीहरूले चाहिँ हाम्रो देशको बारेमा माया गरेको छ, देश जाँदैछ। त्यस्तो बेलामा तपाईँ हामी एकजुट हुनुको विकल्प छैन। त्यसो भने एकजुट हुन विकल्प अनुरोध गर्न चाहन्छु। र तपाईँ अन्तिममा एउटा कुरा तपाईँलाई म भनेर जान्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुर जिल्ला कार्य समितिको महिला सङ्गठनको जुन खालको एउटा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ, धेरै कर आयो, दसैँको बेलामा शुभकामना दिउँला, हाँसौँला, गाउँला, नाचौँला भनेको के भन्यो भनेर गाली नगरिदिनु होला। हात जोडेर बिन्ती गर्न चाहन्छु। मैले तपाईँलाई गाली गरेन, मैले तपाईँलाई मात्रै दसैँको बेलामा कुनै सम्झाउने प्रयत्न गरिरहेको छु। मैले यो किन भनिरहेको छु भने 44 जिल्लामा अधिवेशन सकिएको छ, हामी केन्द्रीय महाधिवेशनको सङ्घारमा छौँ। भक्तपुर जिल्लामा अधिवेशन हुन सकेको छैन। दिदीबहिनीहरू, मेरो अत्यन्तै आदरणीय दिदीबहिनीहरू, यो अधिवेशन हुन नसक्नुको प्रमुख कारण भनेको
समायोजनमा सहभागी भएका सृजनानगरमा पार्टी खोलेर बसेका केही साथीहरू कारणले गर्दा जिल्ला अहिलेसम्म हुन सकेको छैन। हामीलाई बडो दुर्भाग्य छ, दुःखद छ। तपाईँलाई म निवेदन गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीको आधिकारिक कार्यालयभित्र आएर पार्टीका साथीहरूमाथि हातपात गर्ने र पार्टीको अधिवेशनलाई अवरुद्ध बनाउने काम भएको छ। चोर उसैको ठुलो स्वर भन्ने दृष्टान्त उतापट्टिका साथीहरूले अहिले लागू गरिराख्नु भएको छ। आज अधिवेशन गर्दा समायोजनको अध्यक्ष स्वभावैले पार्टीका त्रै अध्यक्ष रामले पशुपति शमशेर राणा, कमल थापा र डाक्टर प्रकाश तीनजना हाम्रो श्रद्धेय आदरणीय अध्यक्षहरूको निर्णयबाट रामशरण लामिछानेको अध्यक्षतामा यो पार्टी समायोजन भएको घटना तपाईँहरूको अगाडि जगजाहेर छ। हामीले 1 महिनाभित्रै हामीले त्यत्रो चाहिँ हजारौँ मान्छेको सहभागितामा पार्टी प्यालेसमा हामीले चाहिँ समायोजन सभा गऱ्यौँ। समायोजन सभामा उतापट्टिका साथी एकजना साथीलाई सह अध्यक्ष पनि बनाएको तपाईँहरूलाई थाहा छ। आज समायोजन भइसकेको पार्टीको आज दसैँ तिहारको शुभकामना आदान प्रदान कार्यक्रममा नैतिकता थोरै मात्र पनि राजनैतिक नैतिकता थियो भने यो कार्यक्रममा उहाँहरूको सक्रिय सहभागिता रहनु पर्थ्यो। तर उहाँले सक्रिय सहभागिता जनाउनु भएको छैन र उहाँले उल्टै सार्वजनिक सञ्जालमा लेख्नु भएको छ, एकतर्फी रूपमा कार्यक्रम गरे। हिजो किसान पूजाले एमसीसीका विरुद्धमा युवा नेताले चाहिँ भक्तपुरमा लाखो बाल्दा, सडकमा आगो बाल्दा विपक्षी दलका साथीहरूले हाइलाइ पनि कम्तीमा देशको बारेमा राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरका साथीहरूले बोले भनेर खुसी भए। उताका साथीहरूले भन्नुभयो एकतर्फी रूपमा गरे भनेर उहाँहरूले सहभागिता जनाउनु भयो। आज महिला दिदीबहिनीहरू पनि उहाँले सहभागिता जनाइराख्नु सक्नु भएको छैन। म दसैँको शुभकामना आदान कार्यक्रममा नवदुर्गा भवानीसँग म भन्न चाहन्छु, साँच्चै नै तिनीहरू यो देशको माया गर्ने र साँच्चै नै सनातन हिन्दू धर्म संस्कृतिको रक्षा गर्ने र नेपालको राज संस्थाको पुनर्स्थापन गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने, संघीयताको खारेज गर्ने पार्टीमा लागेर मन वचन र कर्मले लाग्यो भए नवदुर्गा भवानीले सद्बुद्धि दिउन् भनेर यहीँबाट भन्न चाहन्छौँ। यिनीहरूका लागि ताली बजाइदिनु पनि अनुरोध गर्छु। राजनीति गरेर ठुला कुरा गरेर हुँदैन, काम गर्नुपर्छ। राजनीति गर्ने मान्छेले एक खालको जोगी जस्तो हुन्छ। आफ्नो घरको खाएर आफ्नो भोको पैसा खर्च गरेर जनताको सेवा गर्ने हो राजनीति भने। भ्रष्टाचार गरेर खाएर रगत खानको लागि राजनीति गर्ने होइन। म देशको लागि, समाजको लागि र मेरो परिवारको लागि र नेपालीको लागि म मरेर जाँदा पनि कम्तीमा पनि मैले 100 एउटा यस्तो खालको राजनीति गरेँ। मैले 4 धाम जान पर्दैन, पशुपतिनाथ, केदारनाथ, मुक्तिनाथ कहीँ जानु पर्दैन। मैले त्यस्तो अधर्म चाहिँ एउटा चाहिँ संविधानमा धर्मले त्यस्तो लेखेको छ, त्यो संविधान मैले च्यातेँ। त्यो संविधानमा मैले हिन्दू राष्ट्र नेपाल लेख्न सकेँ। नेपालमा गणतन्त्रको राष्ट्रपति प्रणाली लागू गरिएको छ। राष्ट्रपतीय प्रणाली भनेको कुनै पार्टीको राष्ट्रपति हुने रहेछ। हिजो काङ्ग्रेसको राष्ट्रपति थियो, अहिले नेकपा एमालेको राष्ट्रपति छ। हामीले भन्यौँ देशभरिका 3 करोड नेपालीको राष्ट्रपति हुनुपर्छ। त्यो भनेको राजा भएको हुन सक्दैन, त्यो पनि पृथ्वीनारायण शाहका सन्तान भन्यौँ। त्यसको लागि हामी लागिरहेको हुनाले हामी सानो बाटोमा छैनौँ, सजिलो बाटोमा छैनौँ, देशको बाटोमा छौँ, धर्मको बाटोमा छौँ। त्यसो हुनाले तपाईँ हामी सबैले, मैले तपाईँलाई फेरि निवेदन गर्छु, अन्यथा नसोचिदिनु होला। दिदीबहिनी भनेका सिन्दुर पोथेर चुरा लगाएर सधैँभरि चुरा बजाएर र श्रीमान र बाबु देवर जेठाजु र छोराहरूलाई खाना पसिनको लागि मात्रै होइन, पर्यो भने बन्दुक लिएर हतियार लिएर पनि निस्कनको लागि पनि हो। देशको लागि त्यसको लागि तयार हुन निवेदन गर्न चाहन्छु। यो राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो अत्यन्तै महत्त्वपूर्ण धार्मिक पार्टी, सामाजिक पार्टी, अत्यन्तै महत्त्वपूर्ण पार्टीका आदरणीय अध्यक्ष धनेश्वरी प्रजापतिले जुन खालको शुभकामना कार्यक्रम राख्नु भएको छ, यसमा तपाईँहरूको सक्रिय सहभागिताका लागि तपाईँहरूलाई म हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। साँच्चै नै नवदुर्गा भवानीले सुख, शान्ति, सुस्वास्थ्य, दीर्घायु र सफलताका लागि शुभकामना प्रदान गरौँ। तपाईँहरूको आगामी दिन अत्यन्तै शुभ रहोस्, सुखद रहोस् भनेर निवेदन गर्न चाहन्छु। यही ढङ्गबाट राजनीति गयो भने शुभ हुने सङ्केत देखिन्न, राम्रो सङ्केत छैन। कम्युनिस्ट काङ्ग्रेसले देश खाने भए त्यसका लागि सचेत रहन र राष्ट्रिय प्रजातन्त्र पार्टीको सक्रिय सदस्यता दिन 2वटा फोटो लिएर तुरुन्त सदस्यता लिएर पार्टीमा कहीँ न कतै छेउमा बसेर यो पार्टीमा आफूले सहीको समय खर्च गरेर काम गर्न सादर अनुरोध गर्दै यहाँलाई मैले भनेका विविध शब्दहरूमध्ये नराम्रा शब्द लागेका शब्दहरूलाई यहीँ कतै पोको पारेर यहीँ फाल्दै जानु होला। जे मैले भनेका कुराहरूलाई तपाईँलाई मन मस्तिष्कमा छोएको छ, जुन कुरा यसले भनेको कुरा ठिकै छ भन्ने लागेको छ, त्यो कुरालाई लिएर आज बेलुका घरमा गएर आफ्नो परिवारसँग कुरा गर्ने र अरू साथीभाइसँग कुरा गरेर पार्टीका लागि काम गर्न अनुरोध गर्दै दसैँको शुभकामना सम्बन्धी बिदा हुन्छु। जय राष्ट्रवाद। आज यस शुभकामना आदान प्रदान तथा च्यापन कार्यक्रमका सभापति राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठन भक्तपुरका अध्यक्ष सुश्री धनेश्वरी प्रजापतिज्यू र उहाँ राष्ट्रिय प्रजातान्त्रिक केन्द्रीय यो
केन्द्रको पनि उपाध्यक्ष हुनुहुन्छ, सहअध्यक्ष हुनुहुन्छ र त्यस्तै गरी आज यस कार्यक्रमका विशेष अतिथि एकदमै जुझारु प्रखर वक्ता अलि निडर व्यक्तित्व हाम्रो पार्टीको केन्द्रीय सदस्य रामेश्वर थापाज्यू, त्यस्तै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिका पहिले पनि नथाक्ने एकदम जुझारु र एकदमै सक्रिय जिल्लाका अध्यक्ष रामशरण लामिछानेज्यू, त्यस्तै गरी जिल्लाका नेत्री उपाध्यक्ष मन्जु कार्कीज्यू, उहाँ पनि साह्रै अलिक निडरै हुनुहुन्छ र त्यस्तै गरी सचिव अर्जुन कार्कीज्यू र जिल्लाका सदस्यज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू र नगरका अध्यक्षज्यूहरू र भातृ सङ्गठनका अध्यक्षज्यूहरू र विशेषतः अब आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर निमन्त्रणालाई एउटा सम्मान गरेर चाहिँ पाल्नु भएको हाम्रो नीलनारायण कोजुदाई अभियन्ता, हाम्रो कृष्ण मुनकोठी बा, उहाँहरू पनि राज संस्था र हिन्दू राष्ट्रको विषयमा एकदमै जुझारु ढङ्गले अगाडि बढिराख्नु भएको छ र त्यस्तै गरी विशेषतः आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुहुने हाम्रो मिठाराम भुयाङ दाइलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा स्वागत गर्न चाहन्छु र हार्दिक शुभकामना र बधाई पनि व्यक्त गर्न चाहन्छु र यो पार्टी प्रवेशलाई सार्थक रूप दिनको निमित्त पहल गर्नुहुने यो क्षेत्रीय सदस्य क्रियाशील हाम्रो चाहिँ पार्टीको सुडालका नेता दुर्गा विमल सिन्हाज्यूलाई पनि म मेरो हृदयदेखि नै र पार्टीको तर्फबाट पनि उहाँलाई धन्यवाद ज्ञापन गर्दै र आज यस कार्यक्रममा उपस्थित राष्ट्रप्रेमी, देशभक्त, जुझारु महिला, अब आमा दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट यो बडा दशैंको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु र यो नवदुर्गा भवानीले तपाईहरू सबै महिला दिदीबहिनीहरूलाई नवदुर्गा भवानीको जस्तो शक्ति प्रदान होस् र नवदुर्गा भवानीको जस्तो चाहिँ तपाईहरूलाई एउटा क्षमता आओस् र यो सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरमा एउटा महिलाहरूको संगठन सशक्त रूपमा अगाडि बढोस् र भक्तपुरको संगठन राष्ट्रिय प्रजातन्त्र पार्टीमय होस् र तपाईहरू र हामी एउटा साझा बहसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको भक्तपुरको संगठनलाई मजबुत बनाउनको निमित्त तपाईँ हामी एकै ठाउँमा आएर त्यसलाई प्रयास गरेर र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल नारा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र कायम गर्नको निमित्त हामीले हामी महिला पनि र पुरुष पनि र महिला कार्यकर्ता दिदीबहिनीहरू पनि र पुरुष कार्यकर्ताहरूले पनि यो संयुक्त रूपमा चाहिँ लागेर हाम्रो पार्टीको लक्ष्य प्राप्तिको निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरलाई बलियो बनाउनको निमित्त यो नवदुर्गा भवानीले हामीलाई सम्पूर्ण सबै पार्टीका कार्यकर्ता साथीहरूलाई शक्ति मिलोस् भन्ने पनि कामना व्यक्त गर्न चाहन्छु र अब यो भक्तपुरको सन्दर्भमा मैले भन्नुपर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी 18 महिनादेखि समायोजन नहुँदाको अवस्थामा कति हामी पछाडि पर्यौँ होला त्यो आफ्नो ठाउँमा छ र 18 महिना पछि समायोजन भएर चाहिँ हामीले समायोजनको कार्यक्रम गर्दाखेरि हाम्रो त्यो एउटा जमात राष्ट्रिय प्रजातन्त्र पार्टीलाई माया गर्ने एउटा जुन खालको चाहिँ नि त्यो जमात देखिएको थियो त्यो जमातलाई हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरको हैसियत के र भक्तपुरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कतिसम्म फड्को मार्न सक्छ भन्ने कुरो
अस्ति हामीले चाहिँ समायोजनको कार्यक्रम गर्दाखेरि हामीले त्यतिखेरको कार्यक्रमबाट नै निर्णय गर्न सक्दछौँ। र अर्को कुरा र त्यो सँगसँगै फेरि पनि छिटपुट सानातिना कुराहरूले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरमा अलिकति हामी अल्मलिएको अवस्था छ। तर त्यसमा तपाईँहरूले निसङ्कुच रूपमा तपाईँहरूले त्यस्तो अप्ठ्यारो केही मान्नुपर्ने पनि छैन। किन भन्दाखेरि राजनीतिकमा हामीले सोचेको जस्तो, हामीले बुझेको जस्तो अथवा कुनै पनि व्यक्तिले चाहेको जस्तो केही पनि हुँदैन। हरेक कुरालाई सामना गर्दै, हरेक कुरालाई हामीले चाहिँ त्यसलाई चाहिँ पछ्याउँदै हामी अगाडि बढ्नु पर्दछ। हाम्रा दुःख पीडाहरूलाई चाहिँ पछ्याउँदै, त्यसलाई पन्छाउँदै पनि फेरि हामी अगाडि बढ्नुपर्ने हुँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुर अब केही हप्तामै, केही दिनमै अगाडि बढ्नेछ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्रमा चाँडोभन्दा चाँडो यो राष्ट्रलाई चलाउनेछ हेर्नुहोस् अब। र त्यसको निमित्त पनि महिला दिदीबहिनीहरूको ठुलो एउटा साथ र यो पार्टीलाई ठुलो एउटा जुझारु रूपमा चाहिँ लाग्दिन हुनुको निमित्त पनि हामीलाई आवश्यक छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिलेको अवस्थामा हाम्रो राष्ट्रिय स्तरमा चाहिँ सानो अवस्था, सानो साइज भए तापनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको मुद्दा भनेको हरेक नेपालीको मनमा रहेको, ढुकढुकीमा रहेको चाहिँ हामीले मुद्दा बोकेका छौँ। नेपाली जनताको हामीले मुद्दा बोकेका छौँ। राष्ट्र संस्था भनेको सबै नेपालीको मन मस्तिष्कमा भएको कुरा हो। हिन्दू राष्ट्र भन्ने बित्तिकै तपाईँ हामी सबै हिन्दू हौँ, हामी को चाहिँ हिन्दू होइन। हामी त्यसले गर्दाखेरि यो राष्ट्रलाई बचाउनको निमित्त पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब आउने आगामी दिनहरूमा यसलाई अग्रपन्थीमा लगेर, यसलाई उचाइमा लगेर यो राष्ट्रलाई चाँडोभन्दा चाँडो राष्ट्रिय प्रजातन्त्र पार्टीको हातमा हामीले हेराएर र भक्तपुरमा पनि 4वटै नगरपालिका यो संसदीय निर्वाचनमा हामीले चुनाव जितेर र जनताको म्यान्डेट लिएर हामी संसदसम्म जानुपर्छ भन्ने खालको कुराहरूमा विशेषतः भक्तपुरका सम्पूर्ण साथीहरू क्रियाशील रूपमा लाग्नुपर्छ भन्ने पनि यो दसैँको उपलक्ष्यमा यहाँहरूलाई म दुर्गा मातासँग पनि प्रार्थना गर्न चाहन्छु। र त्यस्तै गरी अब अहिले भक्तपुरको हकमा तपाईँ हामीले हेर्नु पर्दाखेरि हामीलाई खासै त्यस्तो धेरै अप्ठ्यारो परेको अवस्था पनि छैन। केही साथीहरूले दुःख पीडा त दिएका छन्, तर पनि त्यो दुःख पीडालाई सहेर, त्यो दुःख पीडा भनेको राजनीतिक यात्रामा त्यस्ता खालका कुराहरू आउन सक्दछन् र जसले त्यो कुरालाई सहेर अगाडि बढ्न सक्दछ भोलि त्यो खण्डमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी भक्तपुरमा मौलाउँदै ठुलो भएर भक्तपुरमा नै एउटा चाहिँ ठुलो शक्तिको रूपमा हामीले स्थापना गर्नेछौँ। र त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले यो महाधिवेशन गर्ने जुन तर्खरमा छ 26-27 कार्तिकको 26-27-28 र त्यो अन्तर्गत अहिले 44 जिल्लामा जिल्ला अधिवेशन भइसकेको अवस्था छ। र त्यो जिल्ला अधिवेशन हेर्दाको अवस्थामा अब हामीले यो सामाजिक सञ्जाल मार्फत हामीले हेर्न सक्छौँ र तपाईँहरूले पनि हेरिराख्नु भयो होला। र त्यो हेर्दाखेरि देशैभरि राष्ट्रिय प्रजातन्त्र पार्टीको माहौल यस्तै आएको छ र त्यो माहौललाई हामीले रोक्न सक्दैनौँ र अरू कुनै पनि दलले थेगेर पनि थेग्न सक्दैन। र यसको परिणाम भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले चाँडोभन्दा चाँडो यो मुलुकलाई, यो राष्ट्रलाई चलाउनेछ र राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली जनताको मुद्दालाई स्थापित गर्नेछ र यो राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राष्ट्रलाई बचाएर एक दिन यो राष्ट्रलाई राज संस्थामय र हिन्दू राष्ट्रमय चाहिँ बनाउनेछ भन्ने खालका कुराहरू राख्दै आज जुन महिला दिदीबहिनीहरूले चियापान कार्यक्रम राख्नु भएको छ तपाईँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु। र जुन रूपमा तपाईँहरू जुझारु सक्रिय भएर लाग्नु भएको छ त्यसको निमित्त पनि पार्टीको तर्फबाट तपाईँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु, हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। र आउने आगामी दिनमा पनि एउटा भक्तपुरलाई महिला दिदीबहिनीहरूले सशक्त ढङ्गले एउटा नेतृत्व दियोस् भन्ने पनि, सशक्त ढङ्गले नेतृत्वलाई अगाडि बढाओस् भन्ने पनि खालको कुरामा तपाईँहरूलाई दुर्गा भवानीको चाहिँ शक्ति प्रदान होस्, क्षमता प्रदान होस् भन्ने कुरा राख्दै मेरो भनाइहरूलाई मैले यही अन्त गर्दछु। जय राष्ट्रवाद। मान्यजनहरू, यसमा बस्नुभएका सबै मान्यजनहरू, उपस्थित तथा दिदीबहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरूले मेरो
म नीलनारायण कोशी तर्फबाट सबैलाई नमस्कार गर्नुहुन्छ। आज यस पार्टीमा नेपाल सम्बत 42 तथा छठ पर्वको अवसरमा शुभकामना आदान-प्रदान तथा चियापान कार्यक्रम समारोहमा मलाई पनि निमन्त्रणा दिनुभएकोमा आयोजक साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु र मलाई यहाँ 2 शब्द राख्न दिनुभएकोमा उद्घोषक प्रेमी भनौँ उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। हुन त हाम्रो नेपालमा राजाशाही प्रजातन्त्र हुनुपर्छ भनेर हामी यो बहुदलीय व्यवस्था स्थापना भएदेखि नै यस पार्टीमा लागेर हामी काम गरिरहेका थियौँ। तर हाम्रो एउटै विचार भएका केन्द्रीय नेताहरू अलग अलग पार्टी खोलेको हुनाले म त्यो बेलादेखि अलग कुनै पनि पार्टीमा नलागी बसेका थियौँ। फेरि 53-54 सालतिर फेरि एक ठिका भयो। त्यो बेला फेरि हामी एक ठिका भएकोले एउटैमा आउनुपर्छ बस्नुपर्छ भनेर लागेका पनि हौँ। पछि फेरि अहिले यो दलीय व्यवस्था गणतान्त्रिक व्यवस्था आएपछि फेरि दलहरू अलग अलग हाम्रो विचार एउटै भएकाहरू अलग अलग हुँदा पनि हामी कुनैमा नलागिकन बसिरहेका थियौँ। जब अब अहिले यो अलग अलग बस्दा पनि कुनै यो गणतान्त्रिक व्यवस्थामा लाग्नु भएको छ, कुनै अब राजाशाही प्रजातन्त्र भनेर लाग्नु भएको छ। त्यो हुँदा हामीले यो देशमा प्रजातन्त्र राजाशाही प्रजातन्त्र हुनुपर्छ भनेर हामी लागेका थियौँ। त्यो बेला कर्मल थापाले त्यो बुढा जनतामा ल्याएकोले त्यसमा हामी सहभागी भएका छौँ र त्यो कार्यक्रममा सहभागी भएर काम गरेका छौँ। अहिले आएर यो बहुदलीय व्यवस्था या गणतान्त्रिक व्यवस्था आएपछि आफूले जनतालाई दिएको एजेन्डा समावेश नभएको संविधान उत्कृष्ट भनेर लागेकोले हामी फेरि त्यहाँबाट अलग भएर हामी सोचफुट अभियन्ताको रूपमा देशमा राजाशाही प्रजातन्त्र हुनुपर्छ भनेर लागि परिआएका हौँ। अहिले हामी अभियन्ताको रूपमा छौँ। अनि मलाई यहाँ पार्टीका नेता सम्बोधन गर्नुभयो। म पार्टीको नेता भएको छुइनँ। म भन्न चाहन्छु, मलाई नेता नभन्छु होला, तर हामी चाहिँ अभियन्ताको रूपमा हामी लागि परेका छौँ। र अहिले हामीले भनिआएका पनि छौँ कि देशमा हाम्रो देशको दायाँ बायाँतिर 2टा शक्तिशाली देश भएको हुनाले अरू देशमा जस्तो होइन। त्यसकारण यसमा यहाँ विभिन्नतिरका देशहरूलाई सन्तुलनमा राख्न सक्ने राजाशाही प्रजातन्त्र हुनुपर्छ भनेर हामी धेरै ठाउँमा भनिआएका पनि हौँ। यसै सिलसिलामा अहिले हामीले यो भनिआएका 5-7 वर्ष भइसक्यौँ। तर अहिले आएर जनताले बुझेर आउँदाखेरि चाहिँ नै हाम्रो विचारलाई सबैले समेटेर आइरहेको छ। यसकारण म अहिले पनि यहाँ पनि भन्न चाहन्छु कि पार्टीको अब देशमा राजा ल्याउनलाई, राज संस्था ल्याउनलाई हाम्रो पार्टीको कुरा त छँदै छ। तर अहिले पार्टीको झन्डा लिएर जाँदाखेरि अरू विपक्षी पार्टीका मान्छेहरूलाई आउनलाई अप्ठ्यारो पर्ने भएकोले नेपालको झन्डा लिएर कार्यक्रम गर्दाखेरि हाम्रो यो पार्टीको सिद्धान्त बोकेर जनता आउँदाखेरि आइसकेपछि हाम्रो विचार जनताले लिएको हुनाले चाहिँ हाम्रो पनि यसमा एकबद्धता छ भनेर पछि चाहिँ हाम्रो झन्डा सहित लिएर आउँदाखेरि राम्रो हुन्छ भनेर हामी यहाँका साथीहरूलाई गण्यमान्यहरूलाई सँग चाहिँ हामी छलफल गरिरहेका छौँ। यो कार्यक्रम अनुसार अनुसार हामीले चाहिँ साथीहरूको सहयोग पनि पाइरहेका छौँ। आउनु भइरहेको पनि छ। यसकारण हामी अब आन्दोलन यो अब दशैंको टिका नवदुर्गा भवानी या हाम्रो कुल देवताको भवानीको टिका तालो सकिएपछि यो भगवानबाट हामीलाई आशीर्वाद दिउन् किनकि दिउन् भन्ने कुरा गर्न चाहन्छु। किनकि अब दशैंपछि बिस्तारै चाहिँ आन्दोलन चर्किन्छ। आन्दोलन चर्किनलाई यो भगवानबाट हामीले आशीर्वाद दिउन् भन्ने चाहिँ शुभकामना सहित म 2 शब्द यहीँ पुर्याउँछु। धन्यवाद। जय देश, जय नरेश, जय समिष्ट स्वर्गदपि गरिएपछि आजको राधिका अधिकारीलाई धन्यवाद। आजको यस
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली, नेपाल सम्मत 2042 तथा छठ पर्वको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा भक्तपुर जिल्लाका ढुकढुकी युवा नेता, प्रमुख अतिथि, राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिका अध्यक्षज्यू, यसै गरी यही भक्तपुर जिल्ला विकास समितिका अध्यक्ष रामशरण लामिछाने, विशेष अतिथि प्रखर वक्ता, हामीलाई एकदमै सहयोग सुझाव गरिराख्ने केन्द्रीय सदस्य रामेश्वर थापाज्यू, भक्तपुरको जुझारू नेत्री जिल्लाका उपाध्यक्ष मन्जु कार्कीज्यू, हाम्रा बृहत राष्ट्रिय मोर्चाका राजावादी समूहका अध्यक्ष कृष्णबहादुर मुनगोठी दाई, यसै गरी अभियन्ता नीलनारायण कोजु, भक्तपुर जिल्लाका जिल्ला सचिवज्यूहरू, जिल्ला सचिव अर्जुन कार्की दाई, उहाँले अबिरसम्म फोन गर्दै हुनुहुन्थ्यो हिजो। यसै गरी श्रीनायक नगरपालिका नगर अध्यक्ष मोहन रावज्यू, भक्तपुर नगरका नगर अध्यक्ष बद्री लाखाज्यू, मजदुर सङ्गठनका केन्द्रीय सदस्य रामचरण बरवालज्यू, युवक सङ्गठनका केन्द्रीय सदस्य किशन भाइ, यसै गरी भक्तपुरका युवक सङ्गठनका अध्यक्ष काजु सिलवालज्यू, पत्रकार मित्रज्यूहरू, अनि आजको यस कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुहुने क्षेत्रीय सदस्य दुर्गा तिमिसनाज्यू, जो उहाँ मार्फत चाहिँ राप्रपामा प्रवेश गर्नुहुने मिठाराम प्रियाल राई, उहाँलाई बधाई छ। यसै गरी विभिन्न जिल्लाका क्षेत्रीय सदस्यज्यूहरू, विभिन्न ठाउँ गाउँबाट आउनुभएका एकदम व्यस्त समयका बावजुद पनि पाल्नुहुने हाम्रो सभालाई सफल पार्नको लागि उपस्थित हुनुभएका हाम्रा अत्यन्तै प्रिय दिदीबहिनीहरू यति उपस्थित भइदिनु भएको छ। यसै गरी युवा भाइहरू लगायत सम्पूर्णमा हार्दिक न्याम अभिवादन, जय राष्ट्रवाद। साँच्चै नै महान नेपालीहरूको महान चाड विजयादशमी, दीपावली, नेपाल सम्मत छठ पर्वको उपलक्ष्यमा महिलाहरूले एकजुट रूपमा यसरी चियापान आदान प्रदान गर्नको लागि उद्देश्यले हामी उपस्थित भएका छौँ। र यो पार्टी भनेको हिन्दू वैदिक सनातनदेखि चल्दै आएको एउटा चाड पर्व गर्ने भएको कारणले महिलाहरूले कुन बेला कसरी उपस्थित हुने भन्ने हामीलाई थाहा छ। र त्यही भएर दसैँको मुखमा चाहिँ उपस्थित हुनको लागि, सहभागी गराउनको लागि सानो एउटा चियापानको जमर्को गरेका छौँ हामीले। र यसैले रात दिन यहाँहरू फुर्सदमा आइरहनु भएको छ, तैपनि एकमुष्ट रूपमा यसरी चाहिँ भेला हुने मौका नपाएको कारणले चाहिँ भेला हुनको लागि यो आयोजना गरेका हौँ। र यहाँहरू सबैजना आइदिनु भएको छ, मनैदेखि खुसी लाग्छ। र यो हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै राजा र हिन्दूलाई मात्र हटाएको छ, अरू पार्टी त क्रिस्चियनलाई समेटेको छ। र हामी अब राजा पनि नजिकै आउने बेला भइसक्यो। दसैँ तिहारपछि दाजुहरूले पनि भनिसक्नुभयो, एकदमै लहर चल्ने गरेको छ। हामी जनता पनि भुलिन्छौँ र महान हाम्रो प्यारो राजालाई पनि, प्राणभन्दा प्यारो राजालाई पनि हामीले आँखाले एउटा सुपिच पहिराउने अवसर पाउनेछौँ। र हिन्दूले मात्रै अनुशासित बनाउँछ एउटा जनतालाई, र कुनैले पनि सक्दैन। हिन्दू राष्ट्रले मात्रै, हिन्दू वैदिक सनातन हिन्दू राज्यले मात्रै यो महिला दिदीबहिनीहरूलाई पनि मात्र सम्पूर्णलाई
प्राणी जगतलाई पनि कल्याण गर्छ भन्ने मैले विश्वास गरेको छु र यहाँहरूले चाहिँ आगामी यो अधिवेशनको लागि पनि दिदीबहिनीहरूले चाहिँ फर्म मैले अस्ति पनि भनेको थिएँ र 3वटा फोटो अनि सबै सक्षिता फर्म भरिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु र यहाँहरूको बावजुद पनि यो कार्यक्रमलाई सफलतापूर्वक आइदिनु भयो। यहाँलाई मुरी धन्यवाद। यहाँ दाजुहरूले पनि रामेश्वर दाइले पनि हिजो रातिसम्म पनि यहाँ चाहिँ महिलाहरूको के छ कस्तो छ भन्ने किसिमले चाहिँ सोधनीति गरेर बेलुका मात्रै जानुभयो। उहाँलाई पनि मुरी धन्यवाद। अब हाम्रो जिल्ला अध्यक्षज्यूको त कुरै छैन, रातैभर पनि बस्छु यहाँ चाहिँ महिलाहरू सहभागी भएन पनि राम्रो हुँदैन, दसैँको मुखमा बिजी हुन्छ भन्ने कुरा गर्नुभयो र सो यति सहभागी हुने मौका पायो। यहाँ सबैलाई धन्यवाद। यहाँको घर परिवारलाई पनि धन्यवाद, किनकि घरमा काम छ तै पनि पठाइदिनु भयो। राम्रो ठाउँमा आज चाहिँ काम छ, घरमा काम गर्नुपर्छ भन्ने किसिमले चाहिँ नअल्मल्याइकन पठाइदिनु भएकोमा यहाँलाई सबभन्दा पहिले सहभागी दिदीबहिनीहरूलाई दाजुभाइहरूलाई चाहिँ हृदयदेखि राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको तर्फबाट र म व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु। र साथै यो नयाँ वर्ष नयाँ दसैँले गर्दा यहाँ सबैले भवानी माताले चाहिँ सबैको तेजमय बढोस्, काम गरेको सफलता मिलोस् भन्ने चाहना पनि छ। धेरै कुरा दाइहरूले पनि बोलिसक्नु भयो र अबेर पनि हुनुभएको हाम्रो जिल्ला सदस्य चुरी अवाज दाइले भर्खर आउनुभयो, उहाँलाई पनि सम्मान गर्दछु र प्रत्यक्ष अप्रत्यक्ष सहभागी गर्नुहुने सम्पूर्णलाई मुरी धन्यवाद। हाम्रो यो कार्यक्रमलाई संयोजकको रूपमा स्वागत मन्तव्य व्यक्त गर्नुहुने हाम्रो चिन्मया बरुवाल हजुरलाई पनि धन्यवाद र आयोजकका सम्पूर्ण महिला दिदीबहिनीलाई धन्यवाद। जति धन्यवाद दिए पनि नपुग्ने र आजको यो चियापान समारोहको लागि भोजको व्यवस्था गरिदिनु है भनेर हामीले चाहिँ अनुरोध गर्नु विद्यार्थीलाई पनि एकचोटि सम्मान गरौँ। दिदी आउनु भएको छ, विद्यार्थीलाई पनि मुरी धन्यवाद। र यहाँहरू यो महिलाहरू सफल पार्नको लागि पुरुषहरू पनि एकदमै खाँचो छ। नर नारी दुईटा रथ भने जस्तै एउटा सिक्काको दुईटा पाटा होइन, एउटा महिला एउटा पुरुष। त्यसैले नै हामी सँगसँगै जाउँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा चाहिँ महिलाहरूको एकदम खाँचो छ। दाइले पनि भन्नुभयो पुरुषहरू अगाडि बढे पनि एकजना मात्रै हुन्छ, महिला बलियो भयो भने हुल्का लिएर आउनुहुन्छ, उपस्थित हुनुहुन्छ। आज पनि यही उदाहरण छ, मैले देखाएको छु। यहाँहरू यो कार्यक्रममा आउँछु भनेर गर्नुपर्ने काम पनि नगरी पनि खाँची राखेर पनि आउनुभएको छ, कार्यक्रम सफल बनाइदिनु भएको छ। मुरी धन्यवाद। जति धन्यवाद दिए पनि नपुग्ने गरी हाम्रो प्रमुख अतिथिज्यूले पनि महिलाहरूको कस्तो छ के छ भने जहिले पनि हामीले सल्लाह सुझाव दिइराख्नुहुन्थ्यो। उहाँलाई पनि जति धन्यवाद दिए पनि नपुग्ने छ। उहाँलाई महिलाहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी हाम्रो जिल्लाका अध्यक्षज्यू रामशरण लामिछानेज्यू, महिलाहरूले कार्यक्रम त गर्ने भन्नुभएको छ, तर कतिजना आउनुहुन्छ भनेर बिहानदेखि फोन गरिराख्नु भएको छ। दाइ हामीले त फोन गरेको हो, आउने नआउने महिला दिदीबहिनीको इच्छा हो। जति आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले समेटेर लानुपर्छ भनेर भने ल गर्नुहोस् न भन्नुभयो। उहाँलाई पनि मुरी धन्यवाद। बिरामी अवस्थामा पनि हाम्रो मुलगुती दाइले आज के छ कस्तो छ भन्नुभयो। प्रोग्राम छ दाइ, 2-4जना महिला दिदीबहिनीहरू पनि हजुर पनि आउनुहोस् भनेर मैले फोन गरेँ। नीलनारायण दाइले पनि उहाँहरू उपस्थित हुनुभयो, उहाँलाई पनि मुरी धन्यवाद है। रात दिन खटेर लागिपर्ने हाम्रो अर्जुन दाई जिल्ला सचिवज्यूलाई पनि महिलाको तर्फबाट एकदमै धन्यवाद। जति धन्यवाद दिनुभयो पनि पुगेन। अब पत्रकार महोदय पनि यति टाढासम्म आइदिनु भयो, पाटनदेखि भक्तपुरसम्म, यहाँहरूलाई पनि धेरै धन्यवाद दिन्छौँ। र यो कार्यक्रमलाई चाहिँ भाइरल गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दै सम्पूर्णमा यो चौपा भाउजू लगायत माली दिदी, तारा दिदी, बिन्द्रा दिदी सम्पूर्णलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दै सुकेश दिदीको दाइहरूलाई पनि सबैलाई एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम विसर्जन गरेको घोषणा गर्दछु। जय राष्ट्रवाद। एकचोटि भन्नुहोस्, जय राष्ट्रवाद।